हजुरहरूले आज म घरमै सजिलैसँगले सुकेको च्याउको स्वादिलो तरकारी बनाएर देखाउँदैछु। यसलाई च्याउको सुकुटीको तरकारी पनि भनिन्छ। युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो एकदमै मिठो हुन्छ। हाम्रो ताजा च्याउको तरकारी भन्दा पनि यो च्याउको सुकुटीको तरकारी एकदमै मिठो हुन्छ। हजुरहरूले घरमै पनि बनाउन सक्नुहुन्छ वा बजारमा पनि किन्न पाउनुहुन्छ। यस्तो सुकेको च्याउ चाहिँ मैले चाहिँ 75 ग्राम सुकेको च्याउलाई लिएँ र यसलाई चाहिँ सबैभन्दा पहिला म एउटा बाउलमा राख्दैछु। यो च्याउमा चाहिँ हामीले तातो पानी यसरी खन्याउनु पर्छ डुब्ने गरेर र 5 मिनेट हामी यसलाई छोपेर राख्छौँ। यसो गर्यौँ भने च्याउ एकदम नरम हुन्छ र काट्न एकदम सजिलो हुन्छ। यसरी मैले चाहिँ हल्का स्क्विज गरेँ। अलि बेसरी चाहिँ नगर्नु होला, यो अलि ड्यामेज हुन सक्छ। त्यसपछि मैले काटेँ यसरी एकदम नरम भइसकेको छ र आजको रेसिपी बनाउनको लागि मैले 2वटा रातो र पाकेको गोलभेडालाई लिएँ, एउटा प्याजलाई काटेँ, अदुवा 15 ग्राम लिएँ, लसुन 3वटा जति लिएँ, धनियाँको केही पत्ताहरू हामीलाई चाहिन्छ र 4 चम्चा तेल चाहिन्छ। सकेसम्म तोरीको तेलमा बनाउनु भयो भने एकदम टेस्टी हुन्छ हजुरहरूले, तर जुनै तेलमा बनाउनु भए पनि हुन्छ। साथसाथै हामीलाई चाहिन्छ नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, बेसार आधा चम्चा, जिराको दानाहरू आधा चम्चा, मेथीको दानाहरू आधा चम्चा, धनियाँको धुलो आधा चम्चा र रातो खुर्सानी मैले 2वटा लिएँ। हजुरहरूले खुर्सानी कतिको पिरो खानुहुन्छ त्यही अनुसार लिन सक्नुहुन्छ र नुन चाहिँ स्वाद अनुसार राख्न सक्नुहुन्छ है। सुरुमा मैले 4 चम्चा तेल यसरी तताएँ र त्यसपछि 2वटा रातो खुर्सानी अनि मेथी अनि जिरालाई यसरी फुटाउँदैछु। त्यसपछि हल्का यसलाई मैले मिक्स गरेर चलाउँदैछु। त्यसपछि चाहिँ हामी अरू चिजहरू थप्छौँ। मैले लसुन अदुवाको पेस्टलाई राखेँ। मैले चाहिँ पेस्ट चाहिँ बनाएकी होइन, हल्का थिचेकी मात्र हुँ। हामीले पुरै पेस्ट बनाएको लसुन अदुवाको स्वाद छुट्टै हुन्छ र हल्का थिचेको यसरी लसुन अदुवा फुराउँदाको स्वाद चाहिँ फरक हुन्छ। मैले चाहिँ हल्का थिचेर यस्तो गरेँ, एकदम राम्रो मिठो स्वाद दिन्छ यसले। हल्का गोल्डन ब्राउन भइसकेको छ। त्यसपछि म यसमा प्याज राख्न जाँदैछु। हाम्रो स्वास्थ्यको लागि पनि एकदम राम्रो हुन्छ च्याउ चाहिँ, यसले हाम्रो कोलेस्ट्रोल लेभल घटाउँछ शरीरमा। त्यसपछि मैले यसरी नुनलाई पनि राखिदिएँ। नुन राख्यो भने प्याज छिट्टै गोल्डन ब्राउन कलरको हुन्छ र छिट्टै प्याज गल्छ पनि। हजुरहरूले यो च्याउको सुकुटीको तरकारी वा च्याउको सुकेको च्याउको तरकारी चाहिँ खाना, रोटी, नान, परोठा जेसँग खानु भए पनि हुन्छ। बनाउन पनि एकदमै सजिलो छ यसलाई। अब म गोलभेडा राख्न जाँदैछु। गोलभेडा चाहिँ सकेसम्म रातो र पाकेको वाला नै राख्नु होला है। यो च्याउको सुकुटी मिठो बनाउनुको रहस्य पनि यही हो कि गोलभेडा एकदम रातो र पाकेको वाला हाल्नु होला। त्यसपछि मैले यसरी धनियाँको केही पत्ताहरू राखेर मिक्स गर्दैछु। हेर्नुहोस् है त। अब यसलाई चाहिँ हामीले पुरै ग्रेभी नहुन्जेल पकाउँछौँ। त्योभन्दा अगाडि मैले धनियाँको धुलोलाई राखेँ, रातो खुर्सानीको धुलोलाई राखेँ र बेसारको धुलोलाई पनि राखेँ। यो चाहिँ हामीले मसला चाहिँ तबसम्म पकाउनुपर्छ जबसम्म चाहिँ ग्रेभी र तेल छुट्टिँदैन। पकाउँदै जानु होला मिडियम फ्लेममा। बिस्तारै बिस्तारै यो पाक्न थाल्छ। यो राम्ररी नपाकिकन चाहिँ नराख्नु होला है। यतिको भइसकेको छ। ल हेर्नुहोस् है त। अब मैले यसरी सुकेको च्याउ वा च्याउको सुकुटीलाई राखिदिएँ। हजुरहरूले घरमै सजिलैसँगले यो च्याउको सुकुटी चाहिँ माइक्रोवेभ ओभनमा पनि बनाउन सक्नुहुन्छ। डाइरेक्टली सुकाएर वा घाममा सुकाएर पनि बनाउन सक्नुहुन्छ। कुनै दिन म त्यसको रेसिपी पनि राख्नेछु। हेर्नुहोस् है त। यसलाई अब चलाइकन हामीले पकाउनुपर्छ। म चाहिँ आज यसमा खासै झोल राख्दिनँ, मलाई चाहिँ ग्रेभी नै मनपर्छ। हल्का फ्राई गरेको टाइपको चाहिँ मैले बनाउन जाँदैछु। अब भने छोपेर पकाउँदैछु म 3 मिनेट। यो तुरन्तै पाक्छ, धेरै टाइम चाहिँ लाग्दैन। 3 मिनेट पछि पनि हामी यसलाई अलिकति चलाइकन पकाउँछौँ। हेर्नुहोस् त कस्तो यम्मी देखिसकेको छ। बिस्तारै बिस्तारै यो पाक्न थालिसक्यो। वाउ, हजुरहरूलाई पक्कै पनि मनपर्छ। आफ्नो किचनमा एकचोटि जरुर ट्राई गर्नुहोला। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला है प्लिज। साथसाथै भिडियो राम्रो लागे पनि नराम्रो लागे पनि एकचोटि कमेन्ट चाहिँ गरिदिनु होला। हजुरहरूको प्रतिक्रियाबाट नै मैले थाहा पाउँछु कि भिडियो राम्रो बन्यो कि कस्तो बन्यो भनेर। र यतिको भइसकेको छ। र धनियाँको पत्ताहरू राख्नुभन्दा अगाडि सधैँ ग्यास अफ गर्नुपर्छ हामीले।
र मैले ग्यास पनि अफ गरिदिएँ र धनियाँको पत्ता हालिसकेपछि यसलाई म राम्ररी मिक्स गर्दैछु। हजुरहरूलाई म सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि देखाउँछु है त। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। अब म टेस्ट गर्छु है त कस्तो बन्यो भनेर। एकदमै स्पाइसी र एकदम मिठो बनिसकेको छ। हजुरहरूले पनि घरमा पक्कै पनि एकचोटि ट्राई गर्नुहोला। एकदमै सजिलो छ रेसिपी। मैले एकदम सिम्पल तरिकामा बनाएकी हुँ। सुरुमै च्याउ फ्राई गरिरहनु पनि पर्दैन, मैले त डाइरेक्टली नै बनाइदिएँ। सो ह्याप्पी कुकिङ टु अल अफ यु। बिस्तारै बनाउन सिक्नुहोला र कस्तो भयो भनेर कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। गुड बाई।